आज धेरै समयपछि महिला टिमले यो सहभागिता अस्ति पनि हामीले राष्ट्रिय टिम एउटा भारतमा एउटा प्रतियोगिता थियो त्यसको पनि तयारी गरेका थियौँ तर कोभिडको कारणले गर्दाखेरि त्यो खेल खेल्न जान पाएनौँ आज U18 भारतको जमशेदपुरमा जुन तपाईँहरू खेल्न जान लाग्नुभएको छ त्यसको लागि चाहिँ म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु र शुभयात्रा पनि भन्न चाहन्छु अब महिला तिनवटा देशले भाग लिएको त्यहाँ छ त्यसले गर्दाखेरि तपाईँहरू त्यहाँ च्याम्पियन पनि भएर आउने चाहिँ मैले विश्वास लिएको छु त्यसको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु हामीले महिला फुटबललाई धेरै लगानी गरेका छौँ महिला फुटबललाई व्यवस्थित गर्ने कामहरू हामीले गर्दै गइरहेको छौँ कोभिडको कारणले गर्दाखेरि हामीले महिला अन्तर्राष्ट्रिय फ्रेन्डली म्याचहरू गर्न सकेनौँ र आगामी दिनमा महिला फ्रेन्डली म्याचहरू फिफा खेलहरूमा महिला फुटबल म्याचेसहरू पनि राख्ने हामीले चाहिँ जमर्को गरिरहेको छौँ तर हामीले मात्र सोचेर नहुने रहेछ हामीले मात्र कार्यक्रम तय गरेर नहुने रहेछ तर जुन हामीसँगै खेल्न आउने देशहरू छ एकदमै कम सीमित हुँदो रहेछ फेरि कोभिडले झन् कस्तो हुँदाखेरि त्यो त्यसले जस्तो एउटा रेस्ट्रिक्सनै लगाइदियो त्यसले गर्दाखेरि अब आउने दिनहरूमा आशा गरौँ साँच्चीकै अब चाहिँ महिला फुटबल प्रतियोगिता अझै विगतमा जसरी तपाईँहरूले चाहिँ एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपालको नाम राख्न नेपालको शान बनाउने कामहरू गर्नुभयो त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु अब आउने दिनहरूमा अझै नेपालको नाम र शान राख्नको लागि चाहिँ तपाईँहरू सफल हुने विश्वास पनि लिन चाहन्छु म तपाईँहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु अब हामीले जसरी पुरुषहरूको चाहिँ फुटबल एकाडेमी सुरु गऱ्यौँ त्यस्तै महिला एकाडेमी पनि हामी अब आउने शैक्षिक सत्रदेखि सुरु गर्दैछौँ त्यसमा नेपाल आर्मी नेपाल प्रहरी र सशस्त्र प्रहरीले चाहिँ त्यसमा इच्छा जाहेर गरेको छ र हामीले रौतहटमा पनि एउटा महिला एकाडेमी बनाएको छौँ त्यसमा पनि सञ्चालन गर्ने हाम्रो इच्छा छ त्यसले गर्दाखेरि अब ग्रासरुट लेभलबाटै महिला खेलाडीहरू उत्पादन गर्ने र महिला खेलाडीहरूको व्यवसायीकरणको लागि पनि हामी लागिरहेका छौँ त्यसले गर्दाखेरि तपाईँहरूले राम्रोसँग खेल्नुहोस् तपाईँहरूको प्रतिभा किन भन्दाखेरि मैले भारतको जमशेदपुरमा किन खेल्नुहोस् भन्दा भन्न खोजेको भन्दाखेरि त्यहाँ चाहिँ व्यवसायिक फुटबल चाहिँ अलिकति महिलाको सुरु भएको छ जसरी हामीले अहिले काठमाडौँमा अथवा नेपालमा ए डिभिजन प्रतियोगिता गरेर विदेशी खेलाडीहरू यहाँ आएर खेलेको छन् त्यस्तै भारतमा पनि विदेशी खेलाडीहरू बनाउने चलन सुरु भएको छ र मैले अस्ति भारत भ्रमणको सिलसिलामा एउटा साफ कोठाको पनि कुरा भएछु मैले साफको मिटिङमा पटक पटक उठाएँ तर सफल हुन सकेन किन भन्दाखेरि जबसम्म भारत मान्दैन तबसम्म चाहिँ त्यो चाहिँ सफल नहुने रहेछ त्यसले गर्दाखेरि अब आउने दिनहरूमा एउटा भारतको त्यहाँ हाम्रो प्रेसिडेन्ट त्यसपछि गएर कम्पिटिसन कमिटीको पदाधिकारीदेखि लिएर धेरैसँग जनसँग चाहिँ हामीले छलफल गरिसकेपछि नेपाल नेपालको आग्रहमा साफको कोटा इन्डियाको जुनसुकै क्लबमा पनि राख्ने भनेर चाहिँ उहाँहरूले चाहिँ सहमति जनाएको छ र त्यही आग्रहअनुसार चाहिँ हामीले अहिले एउटा रिक्वेस्ट पत्र हामीले रिक्वेस्ट लेटर पनि हामीले पठाइसकेका छौँ मलाई जहाँसम्म लाग्छ आगामी सिजनमा चाहिँ त्यो नियमहरू लागू गर्न सकेको खण्डमा धेरैभन्दा धेरै नेपाली महिला खेलाडी धेरैभन्दा धेरै नेपाली पुरुष खेलाडीहरू भारतको लिगहरूमा देख्न पाउने चाहिँ मैले विश्वास लिएको छु र अन्तमा आज यो कार्यक्रमलाई एउटा यो खेलाडीहरूको मनोबल उच्च राख्नु बनाउन खेलाडीहरूलाई हौसला प्रदान गर्नको लागि राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष आदरणीय शिवकुमार
ज्वालाजी कोइराला ज्वालाजीलाई म हृदयदेखि धन्यवाद दिँदै आगामी दिनमा पनि नेपाली फुटबलको विकासको लागि तपाईको निरन्तर सहयोग पाउने विश्वास दिँदै पुनः खेलाडीहरुलाई चाहिँ शुभकामना व्यक्त गर्दै जितको लागि शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्गाउँछु धन्यवाद जय जयकार यसले वर्तमान र भविष्यमा पनि आफ्ना क्रियाकलापहरुलाई सहयोगको पुलै जान सक्ने छ जहाँ राष्ट्रिय खेलकुद परिषदको आवश्यकीय सम्पूर्ण भूमिका निर्वाह गर्नका निम्ति उपाध्यक्षको हैसियतबाट यहाँसँग निरन्तर सँगै हुनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु अहिले हामी जुन प्रतियोगितामा यहाँबाट विदाय हुँदै छौं यसको नजिर यसको उद्देश्य हामी साफ च्याम्पियनसिपमा विजयी हुनेको अर्थ फुटबलमा नेपाल अब्बल भएछ भन्ने मात्रै रहँदैन यसको अर्थ तपाईहरुले च्याम्पियन बनेर नेपाल फर्कदै गर्दा यो देशका राजनीतिज्ञहरु यो देशको प्रधानमन्त्री हाम्रो देशका क्याबिनेटका मान्छेहरु र यो देशको राष्ट्रियता समेत बलियो हुनेछ त्यसैले यहाँहरु आफूलाई मात्रै अब्बल ठान्नका निमित्त ठहराउनका निमित्त होइन यहाँहरु नेपाली फुटबल संघलाई मात्रै बलियो बनाउनका निमित्त होइन यो राज्यलाई साथमा हामी सबैभन्दा बलिया छौं भन्ने देखाउनका निमित्त यहाँहरु जुन विदाई कार्यक्रम भइरहेको छ यहाँहरूलाई फेरि साफ च्याम्पियनसिप बनेर नेपालमा वेलकम गर्नका निमित्त हामी यहाँहरू आउने बाटोमा प्रतीक्षारत रहनेछौँ यहाँसँग मेरो आफ्नो आकाङ्क्षा पनि पेश गर्न चाहन्छु यहाँहरू चाहिँ फर्किँदै गर्दा नेपाली खेलकुद जगतमा भइरहने चर्चा खेलकुदले जीविकोपार्जनका निमित्त के सपोर्ट गर्छ भन्ने हामी माथि फर्किएका प्रश्नहरूको जवाफ पनि तपाईँ हामी सबै मिलेर नेपाली खेलकुद जगतलाई दिनुहुन्छ आज फुटबलमा इन्भल्भ हुँदै गर्दा त्यसले आफ्नो भविष्यको बारेमा चिन्ता गर्नुपर्ने स्थितिको अन्त्य भएको छ भनेर नजिर बसाल्नका निमित्त तपाईँ हाम्रो सहकार्यले यो समयमा सम्भर्ष भन्ने मैले देखेको छु यहाँहरूले राज्यप्रति जे अपेक्षा गर्नुभएको छ नेपाल खेल राष्ट्रिय खेलकुद परिषदप्रति जे अपेक्षा गर्नुभएको छ राष्ट्रिय खेलकुद परिषदले गरेको यहाँहरूप्रतिको अपेक्षा यहाँहरूले पुरा गर्दै गर्दा यहाँहरूको सोचभन्दा माथि उठेर राष्ट्रिय खेलकुद परिषद यहाँहरूको सम्मानमा उभिन सक्ने समय यहाँसँग यस प्रतिबद्धता पनि जाहेर गर्दै नेपाली खेलकुद जगतको विस्तारका निमित्त यसले 77 जिल्लामा आफ्नो सङ्गठनलाई विस्तार गर्न सकोस् हामी पुराना चलन र मापदण्डहरूमा जसरी रमाउने गर्दै गर्छौँ समग्र नेपाली खेलकुद जगतलाई हेर्दा यसले आफ्नो पेरिमिटरलाई अझै बढाउने प्रयत्न गरोस् राष्ट्रिय खेलकुद परिषद मैले अघि पनि भने यो खेलकुदको आधी हिस्सा भनेर फुटबलले जसरी आफ्नो पहिचान देखाएको छ यसमा राष्ट्रिय खेलकुद परिषदले वहन गर्नुपर्ने जिम्मेवारीमा काहीँ कतै कमजोरी रहने छ यहाँहरूले जे अपेक्षा गर्नुभएको छ त्योभन्दा दुई खुट्टा माथि उठेर राष्ट्रिय खेलकुद परिषदले आफूलाई यहाँ समक्ष पेस गर्न चाहनेछ र सक्नेछ म यहाँसँग यही अपेक्षा यही प्रतिबद्धता यो राष्ट्रियताको लडाइँमा यहाँहरू अब्बल ठहरिनु हुनेछ भन्ने मेरो आफ्नो इच्छा पनि यहाँसँग जाहेर गर्दै यहाँहरूको सुखद सफल र विजय यात्राको शुभकामना पेश गर्दै फुटबल सङ्घप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ